नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना। मेरो नाम निरकृष्ण तायन हो। आज यस भिडियोमा हामी कक्षा 9 विज्ञान तथा प्रविधि विषयको 4 एकाइ क्रम विकास अर्थात् इभोल्युसनको बारेमा चर्चा गर्नेछौँ। आशा छ भाइ बहिनीहरूले रुचि दिनुहुनेछ। भाइ बहिनीहरू, पहिले हामी केही चित्रहरू हेरौँ। यहाँ हात्ती, बाँदर, परेवा, छेपारो, डाइनोसर, भ्यागुटा, माछा, अक्टोपस, गङ्गटो, अमिबा तथा ब्याक्टेरिया लगायतका जीवहरू देखाइएका छन्। यी सबै सजीवहरू पृथ्वीमा नै पाइन्छन्। केही सबै उस्तै छन् त? छन् भने यी जीवहरूमा के समानता छन् त? अनि यिनीहरूमा के भिन्नता छन् त? शिक्षक साथीलाई म अनुरोध गर्न चाहन्छु कि केही समय भिडियो रोकेर कक्षामा छलफल चलाउनुहोस्। पृथ्वीमा जीव विकासको छोटो अवधारणा। भाइ बहिनीहरू, अब हामी छलफल गरौँ यी सबै विविध जीवहरू पृथ्वीमा कहाँबाट आए त? आखिरमा हामी मानिस कसरी विकसित भयौँ त? केही शताब्दी अघिसम्म मानिसहरू मान्दथे कि यी सबै फरक फरक जीवहरूलाई भगवान्ले सृष्टि गर्नुभएको थियो। इसाई धर्मका अनुसार परमेश्वर, हिन्दू धर्मका अनुसार ब्रह्मा, त्यस्तै बौद्ध धर्मका अनुसार सृष्टिकान्त लोकेश्वरले यस संसारका सबै जीवहरूको सृष्टि गरेको मानिन्छ। तर यी त सबै धार्मिक विश्वासका कुरा भए, यिनमा कुनै वैज्ञानिक तथ्य भने थिएन। त्यसो भए विज्ञानले के भन्छ त यसबारे? आजभन्दा 4.5 खर्ब वर्ष पहिले पृथ्वी उत्पत्ति हुँदा यो एकदम तातो आगोको गोला थियो। यहाँ न त पानी थियो, न जमिन थियो, न त हावा नै थियो, त केवल ज्वाला र लाभा मात्रै। यस्तोमा कुनै जीवको अस्तित्व हुनु त सम्भव नै थिएन। त्यसको 50 अर्ब वर्षपछि अर्थात् आजभन्दा 4 खर्ब वर्ष पहिले पृथ्वी चिस्सिन थाल्यो। यही अन्तरालमा उल्कापात मार्फत पृथ्वीमा पानी पनि आइपुग्यो। यसरी पृथ्वीको सतहमा सबैतिर पानी नै पानी हुन पुग्यो। तर अझै पनि हावामा अक्सिजन ग्यासको उत्पत्ति भने भइसकेको थिएन। भाइ बहिनीहरू, पृथ्वीमा पहिलो जीवको उत्पत्ति आजभन्दा करिब 2.5 खर्ब वर्ष पहिले अर्थात् पृथ्वी उत्पत्ति भएको करिब 2 खर्ब वर्षपछि मात्र भएको थियो। त्यो पहिलो जीव सूक्ष्म जीवहरू अर्थात् ब्याक्टेरियाहरू थिए। तिनै ब्याक्टेरियाहरूमा हरितकण विकास भएर साइनो ब्याक्टेरियाको विकास भयो, जसले अक्सिजनको उत्पादन गरी हावामा छोड्न थाल्यो। लगभग 55 करोड वर्ष अगाडि मात्र समुद्रमा साधारण धार नभएका जन्तुको उत्पत्ति हुन थाल्यो भने त्यसको लगभग 5 करोड वर्षपछि मात्र धार भएका समुद्री जीव अर्थात् माछाहरू उत्पत्ति भएका हुन्। त्यसको लगभग 8 करोड वर्षपछि अर्थात् आजभन्दा लगभग 42 करोड वर्ष अगाडि मात्र जमिनमा जीवहरूको विकास हुन थालेको। त्यसको पनि 2 करोड वर्षपछि सार्क जस्तो समुद्री जीव र जिम्नोस्पर्महरूको उत्पत्ति भयो। त्यसको 10 करोड वर्षपछि अर्थात् आजभन्दा लगभग 30 करोड वर्ष अगाडि किराहरूको उत्पत्ति भयो। भाइ बहिनीहरू, तिमी हामीलाई राम्रोसँग थाहा भएको विशाल जीव डाइनोसोरको उत्पत्ति पनि आजभन्दा 25 करोड वर्ष अगाडि भएको थियो भने तिनको विनाश चाहिँ लगभग 7 करोड वर्ष अगाडि भएको थियो। त्यस पश्चात पृथ्वीमा थुप्रै चराहरू तथा स्तनधारी जीवहरू देखा पर्न थाले। हामी मानिसको उत्पत्ति चाहिँ लगभग 18 लाख वर्ष पहिले मात्र भएको थियो। क्रम विकासको अवधारणा। भाइ बहिनीहरू, यसरी पृथ्वीमा जीवहरूको विकासको क्रम हेर्दा सबैभन्दा पहिले न्युक्लियस नभएका जीवहरू विकास भए, तिनमा हरितकण र पछि गएर न्युक्लियस भएका जीवहरू विकास भएको देखिन्छ। ती एककोषीय जीवबाट बहुकोषीय सामान्य जीवहरू अर्थात् स्पन्ज बने। तिनबाट टाढ नभएका समुद्री जीवहरू उत्पत्ति भए, जसमा पछि अस्थिपञ्जरको विकास भए माछा बने। पानीमा बस्ने यिनै जीवहरूमा फोक्सोको विकास भएपछि पानी र जमिन दुवैमा बस्ने जीवहरू अर्थात् उभयचरको विकास भयो भने उभयचरबाट बिस्तारै खसेर हिँड्ने जीवको विकास भयो। तिनै सरीसृपहरूबाट चरा र स्तनपायी जीवको विकास भयो। सुरुमा श्रु नामक छुचुन्द्रो जस्तो स्तनपायी जीव मात्र भएकोमा त्यही श्रुबाट अन्य स्तनपायी जीव लगायत बाँदर र मानिसको पनि विकास भयो। यसरी सरसर्ती हेर्दा सामान्य जीवहरूमा निरन्तर परिवर्तन हुने क्रम चलिरहँदा
जटिल जीवहरू उत्पत्ति भएको देखिन्छ। यो प्रक्रियालाई नै हामी क्रम विकास भन्छौँ। अब भिडियोलाई पज गरेर भाइ बहिनीहरूले शिक्षक वा जान्ने सुन्ने व्यक्तिसँग क्रम विकासको अवधारणालाई हरिया बिरुवाको विकाससँग सम्बन्धित गरेर छलफल गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। क्रम विकासका सिद्धान्तका प्रमाणहरू। भाइ बहिनीहरू, विज्ञानमा प्रमाण बिना कुनै पनि सिद्धान्त सिद्ध हुँदैन। अब हामी क्रम विकासको सिद्धान्तलाई पुष्टि गर्नका लागि वैज्ञानिकहरूले अघि सारेका प्रमाणहरूलाई छोटकरीमा छलफल गर्नेछौँ। नम्बर एक, जीवावशेषबाट प्राप्त प्रमाणहरू। भाइ बहिनीहरू, आजभन्दा लाखौँ वर्ष पहिले यस पृथ्वीमा जीवित कुनै जीवको कुनै भाग वा उसले छोडेको कुनै निशानी आज पनि सुरक्षित रूपमा पाइन सक्छ। यसरी सुरक्षित रहेका भागहरूलाई हामी जीवावशेष भन्दछौँ। जस्तै कि करिब 7 करोड वर्षभन्दा पनि पहिले यस पृथ्वीमा जीवित डायनोसोरका हड्डीहरू चट्टानका तहहरूभित्र सुरक्षित पाइन्छन्। यस्ता जीवावशेषहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई पेलियन्टोलोजी भनिन्छ। भाइ बहिनीहरूलाई पक्कै पनि जीवावशेष कसरी बन्छन् भन्ने खुल्दुली लाग्यो होला। जीवावशेष बन्ने प्रक्रियालाई फसिलाइजेसन भनिन्छ। यो प्रक्रिया बुझ्नको लागि एउटा छोटो एनिमेसन हेरौँ है त। भाइ बहिनीहरू, जीवावशेष बन्ने यस प्रक्रियामा जब कुनै जीव मर्दछ तिनका मांसपेशी तथा नरम भागहरू कुहिन्छन् वा अरू जीवहरूले खान्छन्, तर कडा भागहरू बाँकी रहन सक्छन्। कतिपय अवस्थामा पहिरोमा पुरिँदा वा मरेको जीव धेरै गहिरो समुद्रको पिँधमा पुग्दा पनि कुनै भाग कुहिन पाउँदैन। समय बित्दै जाँदा तिनलाई माटो हिलो आदिले पुर्नेछ। लाखौँ वर्षको अन्तरालमा जमिनबाट रसाएर आएको खनिजयुक्त पानी यिनको कोषहरूभित्र पस्दछन् र खनिज पदार्थ कोषहरूभित्र जम्मा हुन पुग्दछ। यसरी ती जीवहरू तथा तिनका अवशेषहरू ढुङ्गामा परिणत हुन पुग्छन्। यस प्रक्रियालाई परमिनरलाइजेसन भनिन्छ। समयक्रमसँगै तिनलाई पुरेका माटो पनि कसिँदै गएर चट्टान बन्दछन्। यसरी जीवावशेष बन्दछ। जीवावशेष समयक्रमसँगै बन्ने हुनाले सबैभन्दा पुरानो जीवको अवशेष चट्टानको सबैभन्दा तल्लो तहमा पाइन्छ भने सबैभन्दा नयाँ जीवको अवशेष माथिल्लो तहमा पाइन्छ। साथै चट्टान तथा जीवावशेष कति वर्ष पुरानो हो भनेर कार्बन डेटिङ प्रविधि प्रयोग गरेर पनि जाँच्न सकिन्छ। यसरी अध्ययन गर्दा पत्रे चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण जीवहरू पाइयो भने जति माथिल्लो तहमा गयो उति नै जटिल जीवहरूका अवशेष पाइएका छन्। सबैभन्दा माथिल्लो तहमा विभिन्न स्तनपायी जीवहरूका अवशेष पाइएका छन्। यस अध्ययनले क्रम विकासलाई पुष्टि गर्दछ। नम्बर 2, तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाणहरू। भाइ बहिनीहरू, हामी सबैले जीव कोष र वनस्पति कोषको बारेमा त पढेकै छौँ। केही केही भिन्नता भए पनि दुवैमा हुने कोष झिल्ली एकै प्रकारको हुन्छ अनि जीव रस अर्थात् साइटोप्लाजम, न्युक्लियस र अन्य अवयवहरूको संरचना पनि उस्तै हुन्छ। यसबाट प्रमाण मिल्छ कि सबै जीव तथा वनस्पतिहरूको उत्पत्ति करोडौँ वर्ष पहिले एउटै खालको कोषबाट भएको हो। अब यी चित्रहरू एकपटक अध्ययन गरौँ। यिनमा बाँदर र मान्छेको भित्री अङ्गहरूको बनावट अर्थात् एनाटोमी देखाइएको छ। बाँदर र मान्छे बाहिरबाट एकदम फरक देखिए पनि भित्र अङ्गहरूको बनावट उस्तै छैनन् र तिनको काम गर्ने प्रक्रिया पनि उस्तै हुन्छ। यसबाट पनि प्रमाणित हुन्छ कि मान्छे र बाँदर एउटै पुर्खाबाट विकसित भएका हुन्। मानिस र बाँदर मात्र होइन, सबै स्तनपायी जीवहरूको एनाटोमी धेरै हदसम्म मेल खान्छ। त्यस्तै स्तनपायी र चरा तथा सरीसृपको एनाटोमी पनि धेरै हदसम्म मेल खान्छ। केही मात्रामा फरक पनि पक्कै हुन्छ। भाइ बहिनीहरू, अब हामी संरचना तथा कार्यका आधारमा तुलना गर्छौँ। नम्बर क, सधर्मी अङ्गहरू अर्थात् होमोलोगस अर्ग्यान्स। भाइ बहिनीहरू, यहाँ देखाइएको चित्रमा मान्छेको हात, बिरालो र घोडाको अगाडिको खुट्टा, चमेरोको पखेटा, डल्फिनको फिनको हड्डीहरूको भित्री बनावट देखाइएको छ। यी सबैका कार्यहरू भिन्न भिन्नै छन्। मान्छेको हात समात्नको लागि प्रयोग हुन्छ भने बिरालो र घोडाको अगाडिको खुट्टा दौडनको लागि,
अनि चमेरोको पखेटा उड्नको लागि र डल्फिनको फिन पौडी खेल्नको लागि प्रयोग हुन्छ। तर यी सबैको बनावट हेर्नुहोस् त, एकै किसिमको हड्डीहरू पेटिन्छन्। मानिसको हातमा पेटिने ह्युमेरस, रेडियस, अल्ना, कार्पेल्स, मेटाकार्पेल्स तथा फ्यालेन्जेस हड्डीहरू अन्यमा पनि पेटिन्छन्। अब एकछिन पज गरेर यी संरचनाहरूको अध्ययन गर्नुहोस्। यस्ता संरचनाहरू जसको उत्पत्ति तथा बनावट उस्तै हुन्छ तर फरक फरक कामका लागि प्रयोग गरिन्छन् भने तिनलाई सधर्मी अङ्ग अर्थात् होमोलोगस अर्ग्यान्स भनिन्छ। यस प्रमाणले माथि उल्लेख गरिएका जनावरहरू एउटै पुर्खाबाट उत्पत्ति भएको पुष्टि हुन्छ। नम्बर ख, एनालोगस अर्ग्यान। भाइ बहिनीहरू, अब हामी फेरि अर्को उदाहरण हेरौँ है त। यहाँ देखाइएको चित्रमा किरा, अप्टेरोडक्टाइल, चरा तथा चमेरोको पखेटाको संरचना देखाइएको छ। अप्टेरोडक्टाइलको चित्र हेरिहाल है त। यी सबै पखेटाहरू उड्नका लागि प्रयोग हुन्छन् तर यिनको संरचना तथा उत्पत्ति भने फरक छन्। किराको पखेटा प्रोटिनले बनेको हुन्छ भने अप्टेरोडक्टाइल र चमेराको पखेटा छालाको झिल्लीले बनेको हुन्छ। त्यस्तै चराको पखेटा प्वाखरले बनेको हुन्छ। यसरी फरक फरक बनावट भएको तर एउटै कामको लागि प्रयोग हुने अङ्गहरूलाई एनालोगस अङ्ग भनिन्छ। एनालोगस अङ्गहरूले फरक फरक अङ्गहरू एउटै कामको लागि अनुकूल हुने गरी विकसित हुन सक्छ भन्ने पुष्टि हुन्छ। नम्बर ग, अवशेषाङ्गबाट प्राप्त प्रमाण, एभिडेन्स फ्रम वेस्टिजियल अर्ग्यान्स। भाइ बहिनीहरू, आफ्नो साथीहरूको आँखाको कुन्नामा हेर्नुहोस् त, एउटा मासुको डल्लो पाउनुहुन्छ। यसलाई निक्टिटेटिङ झिल्ली अर्थात् निक्टिटेटिङ मेम्ब्रेन भनिन्छ। यसले के काम गर्छ होला त? यसले हाम्रो शरीरमा केही पनि काम गर्दैन, तर यही अङ्ग गोही, चरा, जरायो आदिको आँखामा पनि पाइन्छ। ती जनावरहरूमा यो झिल्लीले तेस्रो परेलाको काम गर्छ। यो परेला दायाँ बायाँ गरेर खुल्छ, जसले हावा तथा पानीबाट आँखालाई जोगाउँछ। त्यस्तै एक अर्काको कुकुर दाँत अर्थात् क्यानाइन टिट पनि एकचोटि हेर्नुहोस् त, कति साना साना छन् है, अरू दाँतहरू जत्रै नै। तर यही दाँत कुकुर, बिरालो, बाघ, भालु, सिंह आदिमा चाहिँ कति लामा हुन्छन्। ती जनावरहरूमा यी दाँत शिकार गर्न र मासु लुच्नका लागि प्रयोग हुन्छन्। तर मानिसमा यी दाँतको के काम? यी दाँत पनि हाम्रो शरीरमा निकम्मा हुन्छन्। यस्ता अङ्गहरू जुन हाम्रो शरीरमा पाइन्छन् तर ती निकम्मा अर्थात् फङ्सनलेस छन् भने तिनै अङ्ग अन्य जीवहरूमा विकसित रूपमा पाइन्छन् भने त्यस्ता अङ्गहरूलाई अवशेषाङ्ग अर्थात् वेस्टिजियल अर्ग्यान्स भनिन्छ। मानिसमा निक्टिटेटिङ मेम्ब्रेन, कुकुर दाँत, शरीरभरि रौँ, कक्किस हड्डी अर्थात् टेल भर्टेब्रा, पेटको मांसपेशी, कान हलाउने मांसपेशी आदि अवशेषाङ्गका रूपमा पाइन्छन्, जुन वन मानिस अर्थात् एप्सहरूमा अति विकसित रूपमा पाइन्छन्। यसले पनि मानिस र वन मानिसहरूको पुर्खा एउटै हुन सक्ने कुरालाई मान्यता दिन्छ। नम्बर तिन, दुई वर्ग बीचका जनावरबाट प्राप्त प्रमाण, इभिडेन्सेस फ्रम कनेक्टिङ लिङ्क्स। भाइ बहिनीहरू, हामीले अहिलेसम्म कुरा गर्यौँ कि सरीसृप अर्थात् रेप्टाइल्सका कुनै एक जीवमा बिस्तारै परिवर्तन आउँदै गर्दा लाखौँ वर्षमा स्तनपायी जीवको उत्पत्ति भयो। यदि यसो हो भने यस दौरानमा केही गुण सरीसृपकै र केही गुण स्तनपायीको भएको जीव पनि त बन्यो होला नि, होइन र? हो, पक्कै पनि बनेको छ। हामी त्यस जीवलाई प्लाटिपस भन्छौँ। यस जीवले सरीसृपहरूले जस्तै अन्डा पार्छन् जसमा यर्क र सेल हुन्छन्। त्यस्तै यिनको पेल्भिक गर्डल अर्थात् हिप निरोको हड्डी पनि सरीसृपहरूसँग मेल खान्छ। तर स्तनपायीहरूले जस्तै यिनीहरूसँग स्टन अर्थात् मेमोरी ग्ल्यान्ड्स हुन्छन् जसले दुध उत्पादन गर्छन्। यिनीहरूले आफ्ना बच्चालाई दुध खुवाएर हुर्काउँछन्। यिनको शरीरमा फुवा र रौँ हुन्छ जुन सरीसृपमा पाइँदैन। स्तनपायी जीवहरूमा मात्र फुवा र रौँ पाइन्छन्। यस्ता जीवहरू जसले दुईवटा वर्गका गुणहरू देखाउँछन् तिनलाई कनेक्टिङ लिङ्क्स भनिन्छ। तसर्थ प्लाटिपसलाई सरीसृप वर्ग र स्तनपायी वर्ग बीचको कनेक्टिङ लिङ्क मानिन्छ। त्यसै गरी अब अर्को जनावरको पनि अध्ययन गरौँ है त। चित्रमा देखाइएको जीवको नाम प्रोटोप्टेरस हो।
यस जीवमा माछावर्ग र उभयचर वर्गका गुणहरू पाइन्छन्। यिनमा माछामा जस्तै गिल्स हुन्छन् र हात खुट्टा हुँदैनन्। यिनको शरीरमा नरम कत्ला हुन्छ, तर अन्य माछामा भन्दा फरक यिनमा फोक्सो पनि विकास भएको हुन्छ। त्यसैले यिनीहरू पानी बाहिर पनि श्वास फेर्न सक्छन्। पानी बाहिर हिलोमा यिनीहरू फिन्सको मद्दतले खस्रेर हिँड्छन्। त्यसैले यिनलाई माछा वर्ग र उभयचर वर्गको कनेक्टिङ लिङ्क मानिन्छ। यिनले माछाहरूबाट नै उभयचरहरू विकसित भएका हुन् भन्ने प्रमाणित गर्दछ। नम्बर 4, भ्रूण सम्बन्धी प्रमाणहरू, इभिडेन्स फ्रम इम्ब्रियोलोजी। भाइ बहिनीहरू, अब हामी एकैछिन यहाँ देखाइएको चित्र अध्ययन गरौँ है त। के दिएको होला? तपाईँहरूको अनुमान ठिकै भयो। हो, यो आमाको गर्भभित्र बच्चा बन्दै गरेको अवस्था हो। यहाँ 10 र 11 नम्बरको अवस्था भ्रूण हो। कुनै पनि जीवको विकास भ्रूणबाट हुन्छ। पोथी जीवको पाठेघरभित्र बच्चा बन्दै गरेको अवस्थालाई भ्रूण भनिन्छ। भ्रूणबाट बच्चा विकसित हुने प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई इम्ब्रायोलोजी भनिन्छ। भाइ बहिनीहरू, तपाईँहरूले मानिसको भ्रूणको विकास त हेरिहाल्नुभयो, अब अरू भर्टिब्रेट्सका भ्रूणहरू पनि हेरौँ है त। सबै टाढ भएका जीवहरू अर्थात् भर्टिब्रेट्सहरूको भ्रूणको विकास अध्ययन गर्दा के पाइन्छ भने, सुरुको अवस्थामा सबैको भ्रूण एकै किसिमका छन्। तिनमा खासै केही अन्तर छैनन्। तर जसै समय बढ्दै जान्छ, हरेकमा फरक फरक खालका परिवर्तनहरू आउँछन् र तिनको विकास फरक फरक किसिमले हुँदै गएको देखिन्छ। अन्तमा हरेकको बच्चा एकअर्कोसँग बिल्कुलै फरक देखिन आउँछ। यसरी टाढ भएका जीवहरूको भ्रूणलाई अध्ययन गर्न पाउन सकिन्छ कि यी सबै एउटै पुर्खाबाट फरक फरक किसिमबाट विकसित भएका हुनुपर्छ। क्रम विकासका सिद्धान्तहरू। भाइ बहिनीहरू, अहिलेसम्म हामीले क्रम विकास भनेको के हो र यसका प्रमाणहरू के हुन् भन्ने कुरामा छलफल गर्यौँ। अब हामी क्रम विकाससँग सम्बन्धित वैज्ञानिक लेमार र डार्विनका धारणाहरू छलफल गरौँ। नम्बर 1, लेमारको सिद्धान्त अर्थात् लेमार्किजम। भाइ बहिनीहरू, सर्वप्रथम लेमार्कको बारेमा केही जानौँ। उनको पुरा नाम जिन ब्याप्टिस्ट पियरे एन्टो एन डे मोनेट शेभलियर डे लेमार्क हो। कति लामो छ है उनको नाम। सायद त्यसैले होला उनलाई छोटकरीमा लेमार्क मात्रै भनिएको। उनको जन्म 1744 फ्रान्समा भएको थियो। उनी एक फ्रेन्च सैनिक हुनाका साथै प्रकृति प्रेमी तथा जीव वैज्ञानिक पनि थिए। उनको विशेष रुचि भने वनस्पति शास्त्रमा थियो। उनले सन् 1809 फिलोसफी जुलोजिक नामक पुस्तक प्रकाशित गरे, जसमा उनले क्रम विकास सम्बन्धी उनको सिद्धान्त उल्लेख गरेका थिए। लेमार्कको सिद्धान्तलाई 3 बुढाहरूमा बुझ्न सकिन्छ। पहिलो बुढा रहेको छ वातावरणको प्रत्यक्ष प्रभाव। भाइ बहिनीहरू, तपाईँहरूले देख्नुभएकै होला कि हिमालमा चिसो वातावरणमा बस्ने सबैजसो जनावरहरूको लामो लामो रौँ हुन्छन् भने तराईको गर्मीमा बस्ने प्रायःजसो जनावरहरूको छोटो छोटो रौँ हुन्छन्। किन होला त? लेमार्कको पहिलो सिद्धान्त अनुसार जीवहरूलाई उनीहरूको वातावरणको प्रत्यक्ष प्रभाव पर्दछ। वातावरण बदलिँदा उनीहरूमा नयाँ नयाँ आवश्यकता पैदा हुन्छन् र यसले नयाँ गुणहरू विकास हुन थाल्दछन्। अब आउँ दोस्रो बुढा, अङ्गहरूको उपयोग र अनुपयोग। लेमार्कको दोस्रो सिद्धान्त अनुसार बदलिँदो वातावरणमा जीवहरूका कुनै अङ्गको आवश्यकता बढ्न जान्छ भने कुनै अङ्गको कुनै आवश्यकता नहुन सक्छ। यसरी जुन अङ्गको आवश्यकता बढी हुन्छ त्यो अङ्ग बढी उपयोगमा आउँछ र अझ परिष्कृत हुँदै जान्छन्। तर जुन अङ्गको आवश्यकता रहँदैन त्यो अङ्गको प्रयोग नहुनाले त्यो अङ्ग सुकेर जान्छ र अवशेषाङ्गको रूपमा रहन्छ अथवा बिलाएर जान्छ। उदाहरणको लागि, चराले आकाशमा उड्दा उड्दै आहारा खोज्ने हुनाले उसको आँखा निकै नै तेजिलो हुन गयो। तर जरायुले जङ्गलमा सिकारीको मेसो पाउनको लागि दृष्टिभन्दा पनि गन्धमा बढी भर पर्नुपर्ने हुनाले उसका आँखा कमजोर हुन पुग्यो भने नाकको सुँघ्ने क्षमता चाहिँ एकदम प्रचुर भयो। भाइ बहिनीहरू, अब हामी तेस्रो बुढातर्फ जाउँ, प्राप्त गुणहरूको सन्तानमा प्रसारण।
लेमार्कको तेस्रो सिद्धान्त अनुसार वातावरणको प्रभाव तथा उपयोग र अनुपयोगका कारण प्राप्त भएका गुणहरू जिनले आफ्नो सन्ततिमा प्रसारण गर्छन्। यसरी हरेक पुस्तामा ससाना यस्ता नयाँ गुणहरू विकसित हुँदै सन्तानमा सर्दै जाँदा कालान्तरमा एक नयाँ प्रजातिको उत्पत्ति हुन पुग्छ। लेमार्कको सिद्धान्तलाई जिराफसँग जोडेर पनि बुझ्न सकिन्छ। लेमार्कका अनुसार सुरुमा सबै जिराफका काँटी छोटा थिए र जमिनमा उम्रने घाँस खान्थे। वातावरणमा केही परिवर्तन आएकाले जमिनमा उम्रने घाँसमा कमी आउन थाल्यो र खानाको अभाव हुन थाल्यो। यस्तो अवस्थामा भोकमरीबाट बस्न जिराफहरूले रुखमाथिको पातहरू खाएर जीविका चलाउनका लागि काँटी तन्काउन थाल्यो। यसरी काँटीको अत्याधिक प्रयोग भएकोले हरेक वंशमा जिराफको काँटी अलिअलि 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 गर्दै लामो हुँदै आयो। यसरी कैयौँ वंशसम्म यो प्रक्रिया चलिरहँदा अहिलेका लामा काँटी भएका जिराफहरूको विकास भएको मानिन्छ। लेमार्कको सिद्धान्तको आलोचना। तर भाइ बहिनीहरू, जिराफको यो कथा सुन्दा तपाईँहरूलाई विश्वास लाग्यो कि लागेन? सबैभन्दा पहिलो शङ्काको कुरा त आवश्यकता पर्दैमा अङ्गमा परिवर्तन आउन सक्छ त। यदि कुनै मानिस निरन्तर पानीमा डुबुल्की लगाउँछ भने के उसमा गिल्सको विकास हुन्छ त? हुँदैन। तर उसको फोक्सोको आकार र क्षमता चाहिँ पक्कै पनि बढ्छ र लामो समयसम्म पानीभित्र श्वासमा फेरि बस्न सक्षम हुन्छ। तर के यसो हुँदैमा उसको बच्चा पनि जन्मदै ठुलो फोक्सो लिएर जन्मन्छ त? के ऊ जन्मजात पौडन सक्ने हुन्छ त? हुँदैन। अर्थात् लेमार्कको तेस्रो सिद्धान्त त लागेन नि। त्यस्तै अर्को उदाहरण पनि लिउँ। एकजना मानिसले दिनरात शारीरिक कसरत अर्थात् जिम गरेर मांसपेशीहरू एकदम खदिलो बनाउँछ भने के उसका बच्चाहरूमा पनि बिना कुनै कसरत खदिला मांसपेशीहरू विकसित हुन्छन् त? यसले पनि सिद्ध गर्छ कि जीवहरूले आफ्नो जीवनकालमा प्राप्त गरेका सबै गुणहरू उनका सन्तानमा सर्दैनन्। अब भाइ बहिनीहरू, डार्विनको सिद्धान्त अर्थात् डार्विनिजम। भाइ बहिनीहरू, अब हामी क्रम विकाससँग सम्बन्धित दोस्रो चर्चित सिद्धान्त डार्विनिजमको चर्चा गरौँ। डार्विनिजमका प्रवर्तक अङ्ग्रेज वैज्ञानिक चार्ल्स डार्विन थिए। उनको जन्म सन् 1809 भएको थियो। उनले सन् 1859 ओरिजिन अफ न्यू स्पेसिस नामक पुस्तक लेखेका थिए, जसमा उनले क्रम विकास सम्बन्धी उनको सिद्धान्त वर्णन गरेका छन्। उनको सिद्धान्तलाई प्राकृतिक छनौटको सिद्धान्त पनि भनिन्छ। उनको सिद्धान्तलाई निम्न बुँदाहरूमा वर्णन गर्न सकिन्छ। पहिलो, अत्याधिक सन्तान उत्पादन क्षमता। दोस्रो, बाँच्नको लागि सङ्घर्ष। तेस्रो, परिवृत्ति र वंशज। चौथो, प्राकृतिक छनौट। र पाँचौँ, नयाँ प्रजातिको उत्पत्ति। अब पहिलो बुँदातिर जाउँ, अत्याधिक सन्तान उत्पादन क्षमता। डार्विनका अनुसार हरेक प्राणीमा सन्तान उत्पादन क्षमता अथाह हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले घरमा कुखुरा, खरायो वा अन्य कुनै जीव पाल्नुभएकै होला। मानौ तपाईँले एक जोडा खरायो पाल्नुभयो भने उनीहरूले आफ्नो जीवनकालभरि कतिवटा बच्चा जन्माउँछन्? एक बेटमा पनि कम्तीमा 8 दरले हरेक वर्ष 4 बच्चा जन्माउँछन्, अर्थात् कम्तीमा पनि 32 बच्चा। यदि ती सबै बच्चाहरू बाँचे भने तपाईँसँग कम्तीमा 17 खरायोहरू हुनेछन् र ती सबैले बच्चा पायो भने अर्को वर्ष 544 र 32 576 खरायो हुनेछन्। फेरि पनि यदि ती सबै बच्चाहरू बाँचे भने अब 288 खरायो हुनेछन् र ती सबैले बच्चा पायो भने अर्को वर्ष 9506 खरायो हुनेछन्। एउटा एस्टिमेटका अनुसार एक जोडा खरायोले जीवनकालभरि जन्माएका सबै बच्चा बाँचे भने 7 तिनको सङ्ख्या करिब 95 अर्ब पुग्नेछ। त्यस्तै अर्को उदाहरण लिउँ, हात्तीको। जीवनकालमा सबैभन्दा थोरै बच्चा जन्माउने प्राणी हात्ती हो। एक जोडा हात्तीले आफ्नो जीवनकालभरि जम्मा 6 मात्र बच्चा जन्माउँछ। तर यदि ती सबै बच्चाहरू बाँच्ने हो भने 750 हात्तीको सङ्ख्या 19 लाख पुग्नेछ। त्यसै गरी एक जोडा सर्पले आफ्नो जीवनकालभरि जन्माएका सबै बच्चाहरू बाँच्ने हो भने सर्पको सङ्ख्या 36 पुग्नेछ। भाइ बहिनीहरू, अब हामी दोस्रो बुँदातिर जाउँ, बाँच्नको लागि सङ्घर्ष।
अब एकचोटि सोचौँ त भाइ बहिनीहरू, के यो पृथ्वीमा यति धेरै हात्ती, खरायो अनि सर्प छन् त? पक्कै छैनन् नि, किन होला त? 2 मिनट जति भिडियोलाई पज गरेर साथीहरूसँग छलफल गरौँ है त। खरायोको कुरा गरौँ। तपाईँको घरमा पाल्नुभएको एक जोडी खरायोले यति धेरै खरायोहरू जन्माएपछि ती सबैलाई कहाँ राख्नुहुन्छ, के खुवाउनुहुन्छ? परेन त आपत हो। ठिक त्यसै गरी प्रकृतिमा पनि कुनै पनि जीवको सङ्ख्या धेरै बढे पनि जमिन, पानी, हावा, खाना आदि भने जतिको त्यति नै रहन्छ, यी बढ्दैनन्। त्यसपछि जीवहरूले एक अर्कासँग खाना, पानी, जमिन आदिको लागि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस्तो प्रतिस्पर्धा आफ्नै प्रजातिसँग पनि हुनसक्छ वा अन्य प्रजातिसँग पनि हुनसक्छ। तसर्थ हरेक जीवले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब तेस्रो बुदातिर जाउँ, परिवृत्ति र वंशज। भाइ बहिनीहरू, तपाईँहरूको दाजुभाइ तथा दिदीबहिनी त हुनुहुन्छ होला नि है, कोही कोही चाहिँ एक्लो सन्तान पनि हुनुहुन्छ होला। अब एकपटक सोच्नुहोस् त, के तपाईँका दाजुभाइ दिदीबहिनीहरू सबै उस्तै हुनुहुन्छ त? हुन त एउटै आमा बाबुको सन्तान भएर पनि किन तपाईँहरू सबै उस्तै हुनुहुन्न त? किन सबैजना फरक फरक हुनुहुन्छ? यसरी एउटै अभिभावकका सन्तानहरू एक अर्काबाट फरक हुनुलाई परिवृत्ति अर्थात् भेरिएसन भनिन्छ। यस्तो फरकपनाले हरेक जीवका क्षमताहरू एक अर्काबाट कुनै न कुनै अर्थमा अलिअलि भए पनि फरक हुन्छन्। जस्तै कुनै मानिसको मांसपेशी खँदिलो हुन्छ र धेरै लामो दूरी नथाकिकन हिँड्न सक्छ भने कुनै मानिसको मांसपेशी खुकुलो हुन्छ र छोटो दूरी हिँड्दा पनि थाक्दछ। त्यस्तै कुनै मानिसलाई एकपटक खाएपछि 5-6 घन्टासम्म पनि भोक लाग्दैन भने कसैलाई छिनको छिन नै भोक लाग्ने पनि हुन्छ। यी सबै परिवृत्तिका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, परिवृत्ति आउनुका 2 कारणहरू मुख्य हुन्छन्। कुनै परिवृत्ति वातावरण परिवर्तनका कारणले हुन्छ भने कुनै चाहिँ वंशानुमा हुने परिवर्तनका कारणले हुन्छन्। जुन परिवृत्ति वंशानुमा हुने परिवर्तनका कारणले भएका छन् ती परिवृत्ति सन्तान दर सन्तानमा सर्दै जान्छ। अब हामी चौथो बुदातिर जाउँ, प्राकृतिक छनौट। भाइ बहिनीहरू, हामीले माथि छलफल गरे अनुसार कुनै पनि प्रजातिमा धेरै सन्तान जन्माउने खुबी हुन्छ र हरेक सन्तान परिवृत्तिका कारण एक अर्काबाट फरक हुन्छन्, अर्थात् हरेक सन्तानमा फरक फरक क्षमता हुन्छ। ती सबैले एक अर्कासँग खाना, पानी, स्थान र प्रजननका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। यस्तो प्रतिस्पर्धामा जुन जीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भएको हुन्छ ती जीवहरू बाँच्न सफल हुन्छन् भने अनुकूल गुणहरू नभएका जीवहरू मरेर जान्छन्। यसरी अनुकूल गुणहरू अर्को पुस्तामा सर्न पाउँदछ भने प्रतिकूल गुणहरू हराएर जान्छ। यसरी परिवृत्तिबाट पैदा भएका धेरै किसिमका गुणहरूमध्ये वातावरण अनुकूल गुणहरू मात्र अर्को पुस्तामा सर्दै जाने यस प्रक्रियालाई नै प्राकृतिक छनौट भनिन्छ। अब हामी 5 बुदातिर जाउँ, नयाँ प्रजातिको उत्पत्ति। भाइ बहिनीहरू, यसरी हरेक पुस्तामा परिवृत्तिले गर्दा केही न केही फरक गुण पैदा हुने र तीमध्ये वातावरणमा अनुकूल गुण भएका जीवहरू मात्र प्राकृतिक छनौटका आधारमा बाँच्ने र प्रजनन गर्न सफल हुन्छन्। यो प्रक्रिया निरन्तर चलिरहने हुँदा धेरै पुस्तापछि विकास भएको जीव उसको पूर्वजभन्दा बिल्कुलै फरक देखिन जान्छ। यसरी नयाँ प्रजातिको उत्पत्ति हुन्छ। साथै एउटै पुर्खाबाट 2 वा 2 भन्दा बढी प्रजातिको पनि उत्पन्न हुन सक्छ। उदाहरणका लागि बाघ, सिंह, चितुवा र बिरालो एउटै पुर्खाबाट उत्पत्ति भएका हुन्। भाइ बहिनीहरू, अब हामी फेरि लामो घाँटी भएको जिराफको उत्पत्ति कसरी भयो भन्ने प्रश्नतिर फर्क्यौँ, जसलाई हामीले लेमार्किजमको आधारमा व्याख्या गरेका थियौँ। अब त्यही प्रसङ्गलाई हामी डार्विनिजमको आधारमा व्याख्या गरौँ है त। यसले डार्विनिजमको अवधारणा बुझ्नमा पनि केही मद्दत अवश्य मिल्नेछ। डार्विनिजमको पहिलो बुढाले के भन्छ याद गरौँ त। हो, कुनै पनि जीवको सन्तानोत्पत्ति क्षमता अत्याधिक हुन्छ। जिराफले पनि धेरै सन्तानहरू जन्माउँछन्। दोस्रो बुढा अनुसार जिराफका हरेक सन्तान केही न केही फरक हुन्छन्। काटीको लम्बाइको मामला हेर्ने हो भने पनि जीवावशेषको अध्ययन गर्दा जिराफको काटीको लम्बाइ फरक फरक भएको पाइएको छ। त्यसैले कुनै जिराफको काटी अलिकति लामो
त कुनैको अलिकति छोटो भयो। तेस्रो बुदाअनुसार हरेक जिराफले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। र चौथो बुदाअनुसार जमिनमा घाँसको मात्रा कम हुँदा लामो काँटी भएका जिराफहरू रुखका पात खाएर पनि बाँच्न सफल भयो भने छोटो काँटी भएका जिराफहरू खान नपाएर मर्न थाले। यसरी हरेक वंशमा लामो काँटीका जिराफहरू मात्र बाँच्न सफल भएको र तिनको गुण अर्को पुस्तामा सर्न थालेपछि कयौँ पुस्तापछि धेरै लामो काँटी भएका जिराफहरू देखा परे। डार्विनिज्मका आलोचनाहरू। भाइ बहिनीहरू, डार्विनको सिद्धान्त लेमार्कको सिद्धान्तभन्दा पक्कै पनि बढी व्यावहारिक छ। लामो काँटी भएका जिराफ कसरी उत्पत्ति भयो होला भन्ने प्रसङ्गमा पनि लेमार्कभन्दा डार्विनको सिद्धान्त बढी तार्किक छ। तर यस सिद्धान्तका पनि केही आलोचनाहरू छन्। डार्विनले नयाँ प्रजातिको उत्पत्ति हुनुमा परिवृत्ति अर्थात् भेरिएसनको निकै महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। तर उनले परिवृत्ति किन र कसरी हुन्छन् भन्ने उल्लेख गरेका छैनन्। त्यस्तै अर्को तर्क के पनि छ भने परिवृत्तिको कारणले प्रजाति परिष्कृत हुन्छन्, तिनमा इम्प्रुभमेन्ट हुन्छ, तर बिल्कुलै नयाँ प्रजातिको उत्पत्ति भने हुँदैन। अब अर्को आलोचनाको कुरा गरौँ। डार्विनका अनुसार वातावरण अनुकूल गुणहरू मात्र प्राकृतिक रूपमा छनौट हुन्छन्, तर धेरै जीवहरूमा काम नलाग्ने गुणहरू पनि छनौट भएको पाइन्छ। जस्तै कि मानिसको लागि दृष्टि निकै नै महत्त्वपूर्ण हुन्छ, तर अरू जीव तथा चराहरूको तुलनामा मानिसमा निकै नै कमजोर दृष्टि रहेको छ। यहाँ मानिसमा कमजोर दृष्टि पनि छनौट भएको देखिन्छ, जुन डार्विनको भनाइको ठिक विपरीत हो। भाइ बहिनीहरू, डार्विनको सिद्धान्तका यी आलोचनाहरू पश्चात क्रमविकास सम्बन्धी नयाँ सिद्धान्त प्रतिपादन गरिएको छ, जसलाई न्यू डार्विनिज्म भनिन्छ, जसको बारेमा तपाईँहरूले उच्च कक्षामा पढ्नुहुनेछ। हामी चाहिँ नियो डार्विनिज्म अन्तर्गत ह्युगो डी ब्रिजको उत्परिवर्तनको सिद्धान्तको बारेमा छलफल गर्नेछौँ। यसका लागि परिवृत्ति र उत्परिवर्तनको बारेमा जान्नु आवश्यक छ। परिवृत्ति अर्थात् भेरिएसन। भाइ बहिनीहरू, हामीले डार्विनिज्म छलफल गर्दा परिवृत्तिको बारेमा पनि केही कुरा गरेका थियौँ, याद छ कि छैन? कुनै पनि प्रजातिमा कुनै पनि जीव अर्को जीवसँग समान हुँदैन। हरेक जीवमा केही न केही भिन्नता हुन्छ नै। एउटै आमा बुबाका जुम्ल्या सन्तानहरूमा पनि केही न केही फरक पाइन्छन्। यसरी एउटै प्रजातिका सदस्यहरू बिच हुने फरकपनालाई नै परिवृत्ति भनिन्छ। परिवृत्ति दुई किसिमका हुन्छन्। चित्रमा देख्न सक्नुहुन्छ, एउटा सोमाटोजेनिक भेरिएसन हो भने अर्को ब्लास्टोजेनिक भेरिएसन। जुन परिवृत्ति वातावरणको असरले गर्दा देखिन्छन् तिनलाई सोमाटोजेनिक भेरिएसन भनिन्छ। त्यसै जुन परिवृत्ति वंशाणु अर्थात् जिनमा हुने परिवर्तनले गर्दा देखिन्छन् तिनलाई ब्लास्टोजेनिक भेरिएसन भनिन्छ। उदाहरण दिउँ, यदि कुनै मानिसको खानामा भिटामिन ए को कमीले गर्दा उसको दृष्टि क्षमता कमजोर हुन्छ भने त्यो सोमाटोजेनिक भेरिएसन हो, तर उसको वंशाणुमा नै परिवर्तन आई जन्मजात नै दृष्टि कमजोर हुन्छ भने त्यो ब्लास्टोजेनिक भेरिएसन हो। सोमाटोजेनिक भेरिएसन अर्को पुस्तामा सर्दैन, तर ब्लास्टोजेनिक भेरिएसन अर्को पुस्तामा सर्दछ। उत्परिवर्तन अर्थात् म्युटेसन। पाइ बहिनीहरू, तपाईँहरूले तल्लो कक्षाहरूमा कोषको बनावट पढ्नु भएको नै होला। कोषको केन्द्रमा न्युक्लियस हुन्छ र न्युक्लियसभित्र मसिनो धागो जस्तो क्रोमोजोम हुन्छ भनेर पढ्नुभएको त याद नै होला। ती क्रोमोजोम हाम्रो कोष र जीवनको ब्लू प्रिन्ट नै हो, अर्थात् हाम्रो स्वरूप, वर्ण, व्यवहार आदि सबै कुरा यस क्रोमोजोममा लेखिएको कोड अनुरूप नै हुने गर्दछ। यदि हाम्रो क्रोमोजोममा अग्लो हुने गुण कोड भएको छ भने हामी अग्लो नै हुन्छौँ, अनि होचो हुने गुण कोड भएको छ भने होचो नै। त्यस्तै हाम्रा हरेक गुणहरू, जस्तै कि हातमा पाँचवटा औँला हुनु, नाक अनुहारभन्दा बाहिर निस्कनु, कान टाउको छेउ भागमा हुनु, सिधा उभिन सक्नु, शरीरमा रङ हुनु वा नहुनु, छालाको रङ कालो वा गोरो हुनु, दुईवटा नै आँखा हुनु आदि सबै कुरा क्रोमोजोममा कोड गरिए अनुसार नै हुन्छ। यसरी क्रोमोजोममा कुनै एउटा गुण कोड भएको भागलाई हामी वंशाणु वा जिन भन्छौँ। अब बुझ्नुभयो होला कि क्रोमोजोममा हुने वंशाणुले नै हामी कस्तो हुने भन्ने कुरा निर्धारण गर्दछ। हाम्रो वंशाणु हामीले आमा र बुबाबाट आउने ग्यामेटहरू अर्थात् अन्डा र शुक्रकिटबाट प्राप्त गर्दछौँ। तर ग्यामेट बन्ने प्रक्रियामा धेरै नै त्रुटि हुन सक्ने हुनाले हाम्रो वंशाणुमा
केही न केही परिवर्तन आउन सक्छ। यसरी वंशाणुमा आउने अस्वाभाविक परिवर्तनलाई हामी उत्परिवर्तन भन्छौँ। यदि यसरी उत्परिवर्तन भएका अन्डा अथवा शुक्रकिटबाट बनेको बच्चा जन्मेमा उसमा अस्वाभाविक परिवर्तन देखा पर्छ जुन आकस्मिक हुन्छ। तसर्थ उत्परिवर्तनले गर्दा आमा बुबामा हुँदै नभएका लक्षणहरू सन्तानमा देखा पर्छन्। जस्तै हातमा 6 औँला हुनु, टाउको जोडिएको बच्चा जन्मनु, जन्मदै आँखा नदेख्नु, छालामा मेलानिन तत्व बन्न नसकेर पुरै सेतो बच्चा जन्मनु, शरीरभरि रौँ भएको बच्चा जन्मनु आदि। यस्तो उत्परिवर्तन जुनसुकै जीवमा पनि देखिन सक्छ। ह्युगो डी ब्रिजको उत्परिवर्तनको सिद्धान्त, ह्युगो डी ब्रिज म्युटेसन थ्योरी। ह्युगो डी ब्रिज नेदरल्यान्डका वैज्ञानिक हुन्। उनको जन्म सन् 1848 भएको हो। सन् 1886 उनले एभिनिङ प्रिमरोज नामक बिरुवामा प्रयोग गर्दै गर्दा अचानक नयाँ गुणहरू भएका बिरुवाहरू भेटिएपछि उत्परिवर्तनको प्रत्युत्पादन गरेका थिए। त्यसपछि उनले सन् 1900 द म्युटेसन थ्योरी पुस्तक प्रकाशित गरे, जसमा उनले आफ्नो सिद्धान्त व्याख्या गरेका छन्। उनको यो सिद्धान्त डार्विनको सिद्धान्तमा आधारित छ। उनका अनुसार कुनै जीवका अनगिन्ती सन्तानहरूमध्ये कुनै न कुनै सन्तानमा उत्परिवर्तनको कारणले बिल्कुलै नयाँ गुण देखा पर्न सक्छ, जसले गर्दा त्यो जीव आफ्नो प्रजातिका अन्य जीवहरूभन्दा बिल्कुलै फरक र नयाँ देखिन्छ। यदि उसमा देखा परेका गुणहरू वातावरण अनुकूल छ भने ऊ अरू जीवहरूभन्दा बढी बाँच्न सक्छ। यदि ऊ प्रजनन गर्न पनि सफल भएको खण्डमा उसमा देखा परेका गुणहरू पनि सन्ततिहरूमा सर्दछ र केही पुस्तापछि नै त्यो नयाँ गुण भएका जीवहरू धेरै सङ्ख्यामा देखा पर्छन्। यसरी नयाँ प्रजातिको उत्पत्ति हुन्छ। भाइ बहिनीहरू, ह्युगो डी ब्रिजको यो सिद्धान्त अझ राम्रोसँग बुझ्नको लागि हामी ध्रुवीय पालु अर्थात् पोलार बियरको उदाहरण लिउँ। कुनै एक समयमा खैरो रङको ग्रिजली भालुहरू प्रशस्त थिए। तिनका थुप्रै सन्तानहरू भएपछि केही भालुहरू उत्तरतिर बसाइ सर्दै गए। उत्तरतिर निकै चिसो भएको हुनाले शरीरलाई न्यानो बनाउनको लागि धेरै बोसो जमाउनु परेकोले त्यसको लागि धेरै खाना पनि खानुपर्ने भयो। त्यसैले ती भालुहरू खानाको लागि शिकार खोज्नतिर लागे। तर विडम्बना, उत्तरको सेतो बरफ भएको ठाउँमा ती खैरा भालुहरू त टाढैबाट देखिए। देख्ने बित्तिकै अरू जीवहरू सुरक्षित स्थानमा लुक्न पो गए। यसले गर्दा शिकार नपाएर ती हैरान भए। यदि कुनै जीव मरिरहेका भए मात्र तिनले खाना पाए। यसरी भालुहरूलाई उत्तरी ध्रुवमा बाँच्न निकै कठिन भइरहेको थियो। एकपटक उत्परिवर्तनले गर्दा एउटा यस्तो भालु जन्मियो जसको पुवामा खैरो रङ बनाउने वंशाणुमा परिवर्तन आएर सेतो पुवा पलायो। सेतो भएको कारणले गर्दा सेतो बरफ भएको ठाउँमा अरू जीवहरूले उसलाई हतपत देख्नै सकेन, जसले गर्दा उस शिकारको नजिकै पुग्न सकेर सजिलै शिकार गर्न सक्ने भयो। उसले अरू भालुहरूसँग संसर्ग गरी प्रजनन गर्दा दोस्रो पुस्तामा अरू पनि सेता भालुहरू जन्मिए। उत्तरी ध्रुवको यस्तो वातावरणमा ती सेता भालुहरूले सजिलै शिकार गर्न सक्ने तर खैरा भालुहरू मरेको सिनोमा मात्र भर पर्नुपर्ने भएको हुँदा खैरा पालुहरूलाई बाँच्न नै गाह्रो हुने र सेता पालुहरू सजिलै बाँच्न सक्ने भए। त्यसैले सेता पालुहरू ठुला र बलिया हुन थाले। सेता पालुहरूको सङ्ख्या बढ्दै गएपछि सिनोको लागि झगडा हुँदा पनि खैरा पालुहरू पछाडि हट्नुपर्ने भयो। यसरी कैयौँ वर्षपछि उत्तरी ध्रुवमा सेता पालुहरू मात्र बाँकी रहे। अनि सेतो पालुले सेतै पालुसँग संसर्ग गर्दा सबै बच्चाहरू पनि सेतै हुन्छन्। यस प्रकार सेता पालुहरू नयाँ प्रजातिको रूपमा स्थापित भए। भाइ बहिनीहरू, अहिलेसम्म प्रतिपादन भएका क्रम विकासका सिद्धान्तहरूमध्ये उत्परिवर्तनको सिद्धान्त सबैभन्दा बढी मान्यता प्राप्त छ र वैज्ञानिक पनि छ। तर पनि यसका केही आलोचनाहरू छन्। पहिलो आलोचना, उत्परिवर्तनको सिद्धान्तले क्रम विकासको कुनै निश्चित दिशा दिँदैन। उत्परिवर्तन मार्फत जीवमा अझै राम्रो र परिष्कृत गुण आउन सक्छ भने भएका गुणहरू नासिन पनि सक्छन्। तर क्रम विकासमा सधैँ कम विकसित जीवबाट बढी विकसित जीव बन्दछ भन्ने कुरा यस सिद्धान्तले प्रमाणित गर्न सक्दैन। त्यसै दोस्रो आलोचना, उत्परिवर्तन आकस्मिक हुने हुँदा
उत्परिवर्तित जीव प्रायः जसो उक्त वातावरणमा अनुकूलन हुँदैनन् र उत्परिवर्तित जीवको बाँच्ने सम्भावना प्राय निकै नै कम हुने गर्दछ। लाखौँ उत्परिवर्तनमा एउटा उत्परिवर्तन मात्र वातावरण अनुकूल हुने अनुमान छ। त्यस्तै तेस्रो आलोचना, यस सिद्धान्तले नयाँ प्रजातिको उत्पत्ति हुनुमा वातावरणको भूमिका पनि हुन्छ भन्ने कुरा प्रमाणित गरेको छैन। र चौथो आलोचना, जीवहरूमा अवशेषाङ्ग कसरी बने भन्ने कुरा पनि यस सिद्धान्तले स्पष्ट पारेको छैन। भाइ बहिनीहरू, आशा छ तपाईँहरूले यो पाठ राम्रोसँग बुझ्नुभयो होला। कुनै कुरामा नबुझेको भए भिडियो फेरि फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। अर्थात् ती कुराहरू आफ्ना साथीहरू र शिक्षकहरूसँग छलफल गरेर पनि बुझ्न सक्नुहुन्छ। यदि अझै पनि कुनै प्रश्न भएमा यसै भिडियोमा कमेन्ट मार्फत पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। म र मेरा टिमका साथीहरूले सम्भव भएसम्म तपाईँहरूको जिज्ञासा मेटाउने कोसिस गर्ने नै छौँ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु है त भाइ बहिनीहरू। हामी अर्को एकाइमा फेरि भेट्नेछौँ। धन्यवाद।